हेलो फ्रेन्ड्स, आजको यो भिडियोमा तपाईहरुलाई देखाउने छु कसरी चाहिँ तपाईहरुले आफ्नै मोबाइल फोनबाट आफ्नो आधार कार्ड अनि पेन कार्ड एकअर्कामा लिंक भएको छ कि छैन त्यो चेक गर्न सक्नुहुनेछ। र यो भिडियोको डिस्क्रिप्सन अनि कमेन्ट सेक्सनमा मैले यो वेबसाइटको लिंक दिएको छु। त्यो लिंकमा तपाईहरुले क्लिक गर्नुहोस् अनि यो वेबसाइटमा आउनुहोस्। अनि यहाँ आएपछि तपाईहरुले सबैभन्दा पहिला यहाँनिर प्यान लेखेको जग्गामा यो बक्समा तपाईले प्यान कार्डको नम्बर हाल्नुपर्छ। अनि आधार नम्बर लेखेकोमा यो जग्गामा तपाईहरुले आफ्नो आधार कार्डको नम्बर हाल्नुपर्छ। अनि दुईटै हालिसकेपछि तपाईहरुले भ्यू लिंक आधार स्टेटस यो जग्गामा क्लिक गर्नुपर्छ। यहाँ क्लिक गरेपछि यदि तपाईको पेन कार्ड अनि आधार कार्ड एकअर्कामा लिंक छ भने त्यहाँनिर मेसेज शो हुन्छ तपाईको पेन कार्ड अनि आधार कार्ड लिंक भएको छ भनेर। यदि तपाईको पेन कार्ड अनि आधार कार्ड एकअर्कामा लिंक भएको छैन भने त्यहाँनिर मेसेज शो हुन्छ तपाईको पेन कार्ड अनि आधार कार्ड लिंक भएको छैन भनेर। र त्यसरी चाहिँ हामीले आफ्नै मोबाइल फोनबाट अनलाइन आधार कार्ड अनि पेन कार्ड एकअर्कामा लिंक भएको छ कि छैन त्यो चेक गर्न सक्छौं। र यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। अनि यो भिडियो अलिक इन्फर्मेटिभ लाग्यो भने तपाईहरुले यो इन्फर्मेटिभ भिडियोलाई आफ्नो साथी अनि अरु व्यक्तिहरुलाई शेयर पनि गर्न सक्नुहुनेछ। धन्यवाद।